हेलो एभ्रिबडी। अस्तिको भिडियोमा हामीले डिजाइन अफ आरसी सर्ट कोलमको पार्ट 1 गरेका थियौँ। त्यो वाला न्युमेरिकलमा चाहिँ हामीलाई चाहिँ डाइमेन्सन दिएकै हुन्थ्यो अनि डिजाइन गर भनेर दिन्थ्यो हैन। यो वाला चाहिँ यो टाइपको न्युमेरिकलमा चाहिँ डाइमेन्सनहरू दिएको हुँदैनन्, डाइमेन्सन चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यहीबाट चाहिँ हाम्रो एजी टोटल एरिया अफ द सेक्सन आउँछ है। फर्स्ट अफ अल क्वेसन पढौँ। यो इजी न्युमेरिकल छ, ध्यान दिएर सुन्नु होला, ध्यान दिएर हेर्नु होला, ल कपी समाएर प्र्याक्टिस गर्नु होला। Design a short column square in section to carry an axial load of 1000 kilonewton using M20 M20 mix and FE 415 steel। क्वेसनले के भनेको छ, सर्ट कोलम डिजाइन गर भनेको छ। कस्तो सर्ट कोलम भनेको स्क्वायर इन सेक्सन, जसको चाहिँ स्क्वायर सेपको छ, जसको एक्जियल लोड कति छ 1000 किलोन्युटन छ। त्यो युज गर्दाखेरि, त्यो डिजाइन गर्दाखेरि के को M20 मिक्स अफ कन्क्रिट युज गरेको छ र स्टिल चाहिँ FE 415 स्टिल छ। अब दिएको कुराहरू लेखौँ। सोलुसन हियर, सोलुसन गिभन कुराहरू लेखौँ। एक्जियल लोड इज इक्वल टु कति छ 110,000 किलोन्युटन छ। युजिङ अ ग्रेड अफ द कन्क्रिट, ग्रेड अफ कन्क्रिट भनेको कति दिएको छ M20 भनेको दिस इन्डिकेट द्याट FCK इज इक्वल टु चाहिँ 20 न्युटन पर MM को स्क्वायर। यो 20 हो है। ग्रेड अफ स्टिल चाहिँ ग्रेड अफ स्टिल इज इक्वल टु कति FE 415। FE 415 भनेको के हो, FY इज इक्वल टु 415 न्युटन पर MM को स्क्वायर, न्युटन पर MM को स्क्वायर। ल ठिक छ, स्टिलको यो भयो। अनि अब एक्जियल लोड दिएको छ भने हामी फ्याक्टर लोड त निकाल्न सक्छौँ नि। देयरफोर FACTORD फ्याक्टर लोड निकाल्दाखेरि FS इन्टु यो एक्जियल लोड हो नि त, जुन टोटल लोड छ यसलाई 1.5। यो भनेको 1.5 भनेको हामीले फ्याक्टर अफ सेफ्टी 1.52 हामीले मान्नुपर्ने हो कि, इन्टु 110,000। यो गर्दाखेरि 1500 किलोन्युटन आयो होइन। अब फर्स्ट स्टेप भनेको के हो त, यस्तोमा चाहिँ फर्स्ट स्टेप भनेको स्टेप 1मा फाइन्डिङ के गर्ने, फाइन्ड एजी भनेको के हो भन्दाखेरिमा टोटल एरिया अफ द सेक्सन। एजी भनेको टोटल एरिया अफ सेक्सन हो। यसलाई हामी कसरी निकाल्न सक्छौँ, कुन फर्मुलाबाट निकाल्न सक्छौँ। PU इज इक्वल टु 0.4 FCK इन्टु AC प्लस 0.67 प्लस 0.67 FY इन्टु ASC। अब यो फर्मुला कहाँबाट आयो भन्दाखेरिमा, यो फर्मुला क्लज 39.3 को क्लज 39.3 मा छ। 39.3 को पेज नम्बर 73 मा दिएको छ। हेरौँ है। अब क्लज 39.3 पेज नम्बर 73 मा छ कि नै। पेज नम्बर 73 को पेज नम्बर 73 भन्छु, सरी पेज नम्बर 71 है। पेज नम्बर 71 मा छ। यहाँ हेर्नुस्, PU भनेको PU इज इक्वल टु 0.4 FCK इन्टु 0.4 FCK इन्टु AC प्लस 0.6 FY इन्टु AC। PU इज इक्वल टु एक्जियल लोड अन द मेम्बर हो, तर हामीले यहाँ एक्जियल लोडलाई राख्दैनौँ कि पुरै फ्याक्टर लोडलाई राख्छौँ है, त्यति बुझ्ने। ल अब सबैको भ्यालु यहाँ दिएको छ। ल्याङ्ग्वेज AC भनेको के हो सबै दिएकै छ। AC भनेको एरिया अफ कन्क्रिट हो, ASC भनेको एरिया अफ द स्टिल हो अथवा एरिया अफ द लङ्गिट्युडनल रेन्फोर्समेन्ट हो। ल अब त्यही गरौँ। हामीलाई थाहा छ यो भने फ्याक्टर लोड भनेको यो PU को ठाउँमा हामीले यो माथिको लोड लेख्नु पर्यो। कति छ 15 PU इज इक्वल टु, अब वेयर, यहाँ वेयर भनेर लेखौँ है। वेयर PU इज इक्वल टु कति छ, PU भनेको 1500 किलोन्युटन हो। यो क्वेसनमा के भन्छ होइन, किलोन्युटनलाई हामी न्युटनमा बदलौँ। 1.00 इन्टु 110,000 न्युटन हजारले। यसलाई हामी 1500 इन्टु 10 को पावरमा 3 न्युटन लेख्न सक्छौँ।
अब एफसीके पनि गिभन नै छ। एफसीके कति छ? एफसीके इज इक्वल टु 20 न्युटन पर एमएम को स्क्वायर। अनि एसी भनेको एरिया अफ कन्क्रिट। एरिया अफ कन्क्रिट इक्वल टु के राख्ने? एरिया अफ कन्क्रिट इक्वल टु एजी माइनस 1% अफ एजी। यो है एरिया अफ द कन्क्रिट यति। एसी इक्वल टु त्यति। अनि 7 एफवाई पनि गिभन नै छ। एफवाई कति छ? 415 न्युटन पर एमएम को स्क्वायर। अनि एएससी भनेको एरिया अफ द स्टिल अथवा लङ्गिट्युडनल बारको एरिया भनेको लङ्गिट्युडनल सेक्सनमा चाहिँ स्टिल हुन्छ नि त। यसको कति छ एरिया? यसको कति हुन्छ भन्दाखेरिमा एज्युम 1% अफ एजी। यो एज्युम गरे हो के 1% अफ एजी चाहिँ एज्युम गरे हो। ल अब यहाँबाट यो सबै भ्यालु चाहिँ यो इक्वेसनमा राखौँ है। ल पियु को भ्यालु कति छ? यो इक्वेसनमा राखौँ यो सबै भ्यालु। पुटिङ अल दोज भ्यालुज इन एबभ इक्वेसनमा राख्दा के हुन्छ? पियु को ठाउँमा के छ? पियु को ठाउँमा 150 इन्टु 10 को पावरमा 1500 इन्टु 10 को पावरमा 3 इज इक्वल टु 0.4 जस्ताको त्यस्तै इन्टु एफसीके भनेको 20 इन्टु एसी भनेको एसी को ठाउँमा के राख्ने? एजी माइनस 1% अफ एजी। यो एसी को ठाउँमा एजी माइनस 1% अफ एजी। यो ठिक छ नि। ल प्लस 0.67 जस्ताको त्यस्तै इन्टु यो एफवाई को ठाउँमा यहाँ के छ? 415 छ। 415 इन्टु एएससी भनेको 1% अफ एजी। जस्ताको त्यस्तै भ्यालु मात्र राख्यो। अब यसलाई क्यालकुलेसन गर्दाखेरि एजी इक्वल टु यसको भ्यालु आयो एजी इज इक्वल टु 14018.36 एमएम को स्क्वायर आयो है। यो एजी भनेको टोटल एरिया अफ सेक्सन हो नि त। यो टोटल एरिया अफ सेक्सन आयो। अब हामीले के निकाल्नु पर्ने? स्टेप 1 मा चाहिँ एजी निकाल्यौं। एजी भनेको टोटल एरिया अफ द सेक्सन निकाल्यौं। अब 2 नम्बरमा चाहिँ स्टेप 2 मा चाहिँ फाइन्डिङ डाइमेन्सन निकाल्ने। डाइमेन्सन भनेको त्यसको ब्रेथ कति छ, विथ बी र डी निकाल्ने स्क्वायर कोलमको डाइमेन्सन है। डाइमेन्सन निकाल्दाखेरि स्क्वायर कोलमका लागि चाहिँ फर्मुला छ एउटा, एल को स्क्वायर इज इक्वल टु एजी। यो चाहिँ 4 स्क्वायर कोलमका लागि। यदि यहाँ चाहिँ सर्कुलर कोलम हुन्थ्यो भने हामी यसको ठाउँमा चाहिँ पाई इन्टु डी को स्क्वायर बाई 4 इक्वल टु एजी हुन्थ्यो। यहाँ चाहिँ सर्कुलरमा यो मात्र फर्मुला चेन्ज, अरु सब सेम। ल एल स्क्वायर इक्वल टु एजी। एल स्क्वायर भनेको जस्ताको त्यस्तै, एजी भनेको अहिले भर्खर हामीले निकालेका थियौं 140,180.36 140,180.36। ल हामी यहाँबाट एल इक्वल टु यसलाई रुट अन्डर ओभर भित्र राखेर 140,180.36 यहाँबाट एल को भ्यालु देयरफोर एल इक्वल टु कति आयो? 374.40 mm आयो है। यो सोल्भ गर्दाखेरि 374.40 mm एल को भ्यालु आयो। सर्ट कोलममा त यसलाई नियरली इक्वल टु यो 374 छ नि, यसलाई नियरली इक्वल टु 380 mm मान्यौं, बढाएरै लेख्यौं, पाइयो नि, थोरै बढाउन पाइयो। ल यो भनेको त लेन्थ आयो स्क्वायर भनेको त सबै साइड बराबर हो नि त। यो साइड पनि बराबर, यो साइड पनि बराबर, यो साइड पनि। त्यसैले यहाँ चाहिँ के गर्यौं? प्रोभाइड 380 mm इन्टु 380 mm स्क्वायर कोलम। अब यसको टोटल सेक्सन एरिया कति भयो त? यो एजी भनेको त 380 इन्टु 380 हो कि नै। यो एजी राख्दा पनि भयो, यो एजी राख्दा पनि भयो टोटलमा है, यो एजी राख्दा पनि भयो। यसको एरिया भनेको त एल स्क्वायर हो नि त, 380 इन्टु 380 गर्दाखेरि यति आउँछ
140 आउँछ, तर हामीले यहाँ 374 लाई इन्क्रिज गरेर 380 लेखेका छौँ नि त, त्यसले हामीले यो भन्दा पनि यसलाई यो एरियालाई यो मान्ने। ल अब थर्ड स्टेपमा चाहिन्छ त्यसको। अनि थर्ड स्टेपमा फाइन्डिङ स्टेप 3 मा चाहिँ फाइन्ड डायमिटर अफ बार, फाइन्ड डायमिटर अफ बार फोर लङ्गिट्युडनल रेन्फोर्समेन्ट, फोर लङ्गिट्युडनल रेन्फोर्समेन्टको लागि डायमिटर अफ बार निकाल्ने। एज्युम हामीले मान्ने सर्ट कोलमका लागि चाहिँ 4 वटा बार मान्ने, एज्युम सर्कुलरका लागि चाहिँ 6 वटा। एज्युम 4 नस अफ बार, 4 नस अफ बार अनि 4 इन्टु पाई इन्टु 5 को स्क्वायर अपन 4 इक्वल टु एएससी, एरिया लङ्गिट्युडनल रेन्फोर्समेन्ट भनेको यो एरिया अफ स्टिल हो। एरिया अफ स्टिल भनेको चाहिँ यहाँ आयो हो। अब यहाँ चाहिँ एरिया अफ स्टिल भनेको ल 4 इन्टु पाई इन्टु 5 को स्क्वायर अपन 4, एरिया अफ स्टिल भनेको के हो? एरिया अफ स्टिल भनेको 1% अफ, एरिया अफ स्टिल भनेको त 1% अफ एजी हो नि त, 1% अफ एजी। यहाँबाट एजी एएससी भनेको 1% अफ एजी। ल एजी भनेको 1% अफ एजी, 4 इन्टु पाई इन्टु 5 को स्क्वायर अपन 4। अघि के भनेको थियो हामीले 1% लाई 1/100 इन्टु एजी भनेको टोटल सेक्सनल एरिया हो नि त। खास एजी को भ्यालु हामीले यही निकालेका थियौँ, तर हामीले यहाँ डाइमेन्सन निकाल्दाखेरि 380 mm निकालेका थियौँ नि त, त्यसैले एरिया भनेको त स्क्वायरको यालको स्क्वायर हो नि त, त्यसले हामीले यहाँ यालको स्क्वायर भनेको 380 इन्टु 380 यो गर्यौँ नि। एजी भनेको 1% अफ एजी, 1% लाई 1/100 इन्टु एजी भनेको यो 300 टोटल एरिया अफ द सेक्सन, यो टोटल एरिया भनेको यो। देयरफोर यहाँबाट 5 को भ्यालु कति आयो क्यालकुलेसन गर्दाखेरि 21.43, देयरफोर 5 इक्वल टु विच इज नियरली इक्वल टु 22 mm राख्यौँ। देयरफोर हामीले लङ्गिट्युडनल रेन्फोर्समेन्टमा चाहिँ प्रोभाइड 4 नस अफ 4 नस अफ 22 mm फाइबर भनेर यति लेख्दिने। अब स्टेप 4 स्टेप 4 मा चाहिँ स्टेप 4 भन्छु ल। स्टेप 4 मा फाइन्डिङ डायमिटर अफ लेटरल टाइज। लेटरल टाइज भनेको अघि लङ्गिट्युडनल, अहिले लेटरल भनेको ट्रान्सभर्स साइडतिरको बारको डायमिटर निकाल्ने हैन। ल यसको लागि चाहिँ क्लच कतिमा छ यो 26.5.26.5.3.2, यो चाहिँ 49 पेजमा छ, ल्याङ्ग्वेजमा लेखेको छ, 49 पेजको ल्याङ्ग्वेजमा लेखेको छ, हेरिहालौँ। ट्रान्सफर सेक्सनका लागि यो ल्याङ्ग्वेजमा लेखेको छ, आफै पढ्नु होला। न्युमेरिकलमा जाउँ। लेटरल टाइजको डायमिटर निकाल्दाखेरि त्यो क्लज हेरेर हामीले के 1/4 त्यहाँमा डायमिटर अफ टाइज इक्वल टु ल्याङ्ग्वेजमा लेखेको छ 1/4 इन्टु 5L। 5L भनेको 5 नै हो, अघि यहाँ अगाडि निकालेको थियौँ त त्यही हो। यो भनेको 5 भनेको 5L नै मानौँ है। ल 1/4 इन्टु 5L भनेको यहाँभन्दा अघिल्लो स्टेपमा 22 निकालेको थियौँ नि, 5 को भ्यालु त्यही हो 5L। और यो र अथवा 6 mm जो ठुलो हुन्छ त्यही, which ever is greater 1/4 इन्टु 22 कति भयो 5.5 mm और 6 mm और 6 mm। यिनीहरू दुई भ्यालु मध्ये को ठुलो भ्यालु छ त्यही राख्ने, 6 mm र 5.5। देयरफोर प्रोभाइड 6 mm डायमिटर फोर लेटरल टाइज। और लास्ट स्टेप छ यो लेटरल टाइजको कति mm को डायमिटर प्रोभाइड गर्ने भनेर निकाल्यौँ। अब लास्ट स्टेप छ स्टेप 5 मा चाहिँ फाइन्डिङ स्पेसिङ
स्पेसिङ अफ लेटरल टाइज। अब यो स्पेसिङ अफ द लेटरल टाइज भने टिआइएच टाइज हो। स्पेसिङ अफ लेटरल टाइज भनेको यो बारहरू बीच डिस्टेन्स कति राख्ने, यसको पनि कोडमा दिएकै छ। यो स्पेसिङ अफ लेटरल टाइज, स्पेसिङ अफ लेटरल टाइज इज इक्वल टु मिनिमम अफ, यो कोडमा ल्याङ्ग्वेजमा दिएको छ। म सर्टकटमा यहाँ लेखाइदिन्छु, तपाईँ कोडमा नहेर्नु होला, यो थोरै छ। लिस्ट डाइमेन्सन, यो याद गर्नु होला यति। लिस्ट डाइमेन्सन तीनवटा भ्यालु मध्ये एउटा, मिनिमम जो छ त्यही मिनिमम अफ भनेर लेख्ने। लिस्ट डाइमेन्सन भनेको कति छ, यो स्क्वायर कोलममा लिस्ट डाइमेन्सन छैन नि, दुइटै 380 380 छन् नि, त्यसैले लिस्ट डाइमेन्सन पनि 380 mm नै भयो। अब 16 into 5L, अर्को यो केस नै हो है। यो 16 कहाँबाट आयो भनेर नझुक्किने, यो कोडमा दिएको हुन्छ। 16 into 5L भनेको माथिबाट निकालेका थियौँ, यो 22 5L, 16 22 5L। आई भनेको 300 mm छ। यिनीहरू तीन मध्ये 380 352 र 300 mm मध्ये को भ्यालु सानो छ, त्यही नै भ्यालु स्पेसिङ भयो। देयरफोर प्रोभाइड कति mm, माथि कति mm प्रोभाइड गरेका थियौँ बार, 6 mm का डायमिटर प्रोभाइड गरेका थियौँ। अफ टाइज, डायमिटर अफ टाइज कति डिस्टेन्समा, कति सेन्टर टु सेन्टर डिस्टेन्समा, एट द रेट 300 mm सेन्टर टु सेन्टर भनेर लेखिदिने, यति न सक्यो। यही एन्सर। लास्टमा चाहिँ एउटा चित्र बनाइदिने। यो बारहरू यहाँ यो साइडमा चाहिँ 22 mm 5 बार, यो साइडमा चाहिँ 6 mm एट द रेट 20 mm 300 mm सेन्टर टु सेन्टर, 300 mm सेन्टर टु सेन्टर। किन 300 mm भन्दाखेरिमा यो भनेको ट्रान्सभर्स सेक्सन हो नि त, ट्रान्सभर्स सेक्सनमा यहाँ 300 mm सेन्टर टु सेन्टर प्रोभाइड गरेको छ। थ्याङ्क यू।